पदम लिम्बुको श्रद्धाञ्जली सभामा झडप विराटनगर तनावग्रस्त प्रहरीले हान्यो अश्रु ग्यास इस्लाम धर्मावलम्बीले आज रमजान पर्व मनाउँदै मौका पाएसम्म निजी क्षेत्रले अझै पनि कर छली गर्ने प्रयास गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिले शान्ति प्रक्रियाको बाँकी कामलाई जसरी पनि पूरा गर्नुपर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको धारणा। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 74 वर्ष पूरा, कम्युनिस्ट आन्दोलन धरापमा परेको टिप्पणी। खुल्ला मञ्चमा माधव कुमार नेपालदेखि विप्लव सम्म एउटै मञ्चमा। राजनीतिमा विकृतिको भारी रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। देशको विद्यमान अवस्थालाई बदल्न राजनीतिक ध्रुवीकरण जरुरी रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। तत्काल कुनै पार्टीसँग एकता गर्ने पक्षमा नरहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। रुससँगको सम्बन्धलाई उत्कृष्ट महत्त्व दिने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाको टिप्पणी। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने मुद्दालाई आफ्नो पार्टीले संसदभित्र र बाहिर पनि अझ दह्रो ढङ्गले उठाउने राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानको भनाई। भोलि पृथ्वी राजमार्गको तनहुँ 1 मा गाडी नचल्ने। कास्कीको माछापुच्छ्रेमा भालुको आक्रमणबाट 61 वर्षीय गुन्जबहादुर थापा मगर गम्भीर घाइते। धनगढीमा गाडी दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 जना घाइते। भिक्टोरिया क्रस विजेता रामबहादुर बिघा लिम्बुको 88 वर्षको उमेरमा निधन। सेती प्रादेशिक अस्पतालमा पहिलो पटक गरियो मृगौलाको सफल शल्यक्रिया। मुलुकको 4% को आर्थिक वृद्धिले समृद्ध मुलुक बनाउने लक्ष्य पूरा नहुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। 2 खर्ब तरलता हुँदा पनि बैंकको ब्याज दर उच्च भएका कारण कर्जा प्रवाह हुन नसकेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्यान मार्ने धम्की। नरेन्द्र मोदीलाई कसले दियो ज्यान मार्ने धम्की, यसको बारेमा पुरै जानकारी। मध्य म्यानमारमा आँधी आयो, 6 जनाको मृत्यु। अमेरिकामा घर जग्गाको कारोबार घट्यो। केलियन एम्बाप्पेले 2 गोल गरेपछि पेरिस सेन्ट जर्मेन PSG द्वारा फ्रेन्च लिग 1 मा एन्गर्स 2-1 ले पराजित। आइपिएलमा आज गुजरात र लखनऊ तथा मुम्बई र पन्जाब भिड्दै। र समाचारको अन्त्यमा दर्शक प्रतिक्रिया समेट्नेछौँ। तपाईँले आज बिहान 5 बजे प्रसारण भएको समाचारमा गरेका कमेन्टहरूलाई लिएर हामीले समाचार पार्टी दर्शक प्रतिक्रिया प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रस्तुति, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पदम लिम्बुको श्रद्धाञ्जली सभामा झडप भएर विराटनगरमा तनावग्रस्त स्थिति रहेको प्रसङ्गबाट। कोशी प्रदेश नामाकरण विरुद्धको आन्दोलनमा घाइते भई मृत्यु भएका पदम लिम्बु लाजेहाङको अन्त्येष्टि अघि आयोजना गरिएको श्रद्धाञ्जली सभामा झडप भएको छ। विराटनगरको मेन बजार रोड स्वेस चोकमा पदमको शव यात्रामा सहभागी र प्रहरी बीच झडप भएको हो। श्रद्धाञ्जली सभा स्थलबाट मुख्यमन्त्री कार्यालयतिर प्रदर्शनकारी प्रवेश गर्न खोज्दा प्रहरीले रोकेपछि झडप भएको हो। प्रहरीको निषेधित क्षेत्र प्रवेश गर्न खोज्दा प्रदर्शनकारीले ढुङ्गामुढा गरेपछि सुरक्षाकर्मीले लाठी र अश्रु ग्यास हानेका छन्। बजार क्षेत्रको स्थिति तनावग्रस्त बनेको छ। बेलबारीमा अन्त्येष्टि गर्नुअघि पदमको यात्रासँगै धरान, इटहरी र विराटनगरमा श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र देशभर मनाइँदैछ। ईद उल फित्र मुस्लिम समुदायका धर्मावलम्बीहरूले 1 महिना रोजा व्रत बसेर मनाउने गर्छन्। रमजानको अवसरमा आज काठमाडौँको घण्टाघर नजिकै रहेको काश्मीरी मस्जिदमा नमाज पढ्न मानिसहरू भेला भएका छन्। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान पृथ्वीमा आएको विश्वास गरिन्छ। साथै रमजान महिनालाई मुस्लिम समुदायले दान गर्ने महिनाको रूपमा समेत लिने गरेका छन्। चन्द्रमा हेरेर 1 महिना को रोजा अर्थात व्रत बसिन्छ। गत मार्च 25 मा चन्द्रमा देखिएपछि सोही शुक्रबारबाट व्रत बस्न सुरु भएको थियो। रमजान अर्थात रमजान महिना सकिएको खुसीमा मुस्लिम समुदायले एक अर्कामा शुभकामना साटासाट गरी ईद उल फित्र ईद मनाउन लागेका छन्। हिजरी सम्बतको रमजान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शौवाल महिनाको पहिलो तारिकमा ईद मनाउँछन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व र रमजान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रले अझै पनि मौका पाएसम्म राज्यलाई कर छल्ने प्रयासमा रहने गरेको बताउनु भएको छ। शनिबार 12 गते मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सरकार पनि निजी क्षेत्रलाई पाएसम्म दबाउनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुन नसकेको बताउनुभयो। उहाँले निजी क्षेत्रले नाफा मात्रै खोजेको छ भन्ने सोचबाट राज्य मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले दुवैतर्फबाट यस्ता अनुचित सोच नत्यागेसम्म अर्थतन्त्रले गति लिन नसक्ने बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिले शान्ति प्रक्रियाको बाँकी कामलाई जसरी पनि पूरा गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उहाँले संक्रमणकालीन न्यायको कामलाई पूरा गर्दै शान्ति प्रक्रियाको बाँकी कामलाई अहिले कुनै पनि हालतमा पूरा गर्नुपर्ने बताउनुभयो। काठमाडौँमा आयोजित प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको वार्षिक साधारण सभामा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा हुन नदिन विभिन्न प्रयत्नहरू भइरहेको उल्लेख गर्दै त्यसलाई असफल पार्दै अगाडि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। एक दशकभन्दा बढी समय बित्दा पनि संक्रमणकालसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी कामले पूर्णता पाउन नसकेकाले अहिले त्यसलाई पूरा गर्न क्रियाशील हुनु परेको उहाँको भनाइरहेको छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 74औं वर्ष पूरा भएको छ। स्थापना दिवसको अवसरमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 74 वर्ष अघि आजकै दिन 2006 सालमा भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। राणा शासनकै समयमा 2006 साल वैशाख 9 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले नेपालमा पहिलोपल्ट कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। महासचिवमा पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो। 2015 सालमा भएको पहिलो आम चुनावमा कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो। त्यस क्रममा केशरजंग रायमाझीले पञ्चायती व्यवस्थाको समर्थन गरे लगत्तै कम्युनिस्ट पार्टी औपचारिक विभाजन भएको थियो। नेपालका कम्युनिस्ट पार्टीहरू धेरै पटक फुट र झुटको श्रृङ्खलामा सामेल भएका छन्। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले नेपालमा कम्युनिस्ट आन्दोलन धरापमा परेको टीका टिप्पणी हुँदै आएको छ। 2014 सालको चुनावमा गठबन्धन बनाएर चुनावमा गएका एमाले र माओवादी केन्द्र 2075 सालको जेठ 3 गते एउटै पार्टी बनाउन सफल भए पनि फेरि अलग पार्टी भए। एमालेमा पनि विभाजन भयो। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र, गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समाजवाद उन्मुख र नयाँ संविधानको सफल कार्यान्वयनका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै उहाँले समाजवादको आधार निर्माणको ऐतिहासिक अभियानमा सहभागी हुन सम्पूर्ण वामपन्थी शक्तिलाई आग्रह पनि गर्नुभयो। प्रचण्डले देश अहिले विकास, समृद्धि, स्थिरता र सुशासनको व्यावहारिक अभ्यासको चरणमा प्रवेश गरेको पनि बताउनु भएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसको अवसरमा नेकपा र नेकपा माओवादी समाजवादीले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेका छन्। कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसको अवसरमा र्याली सहित विशाल जनसभा कार्यक्रम गरिएको हो। कार्यक्रम खुल्ला मञ्चमा भएको छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूको उपस्थिति थियो। 2006 साल वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। 2006 साल वैशाख 9 गते भारतको कोलकातामा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्माचार्य र मोती देवी श्रेष्ठको पहलमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि विकृतिको चाङ रहेको दाबी गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवादको रोग हावी भएको बताउनुभयो। उहाँले सत्ता हातमा पुगिसकेपछि आफूलाई सर्वशक्तिशाली ठान्ने प्रवृत्ति व्याप्त रहेको उल्लेख गर्नुभयो। उहाँले अरूलाई मान सम्मान मर्यादा गर्ने नभई सबैलाई अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त रहेको दाबी गर्नुभयो। उहाँले कसरी असल संस्कार भएका कम्युनिस्ट बन्ने भन्ने बारेमा बृहत छलफल र बहस गर्न जरुरी रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको विद्यमान अवस्थालाई बदल्न राजनीतिक ध्रुवीकरण जरुरी रहेको बताउनु भएको छ। उहाँले देशको विद्यमान परिस्थितिको समाधान गर्न राजनीतिक ध्रुवीकरण जरुरी रहेको बताउनु भएको हो। उहाँले नेपाली जनमत विभाजित हुँदा बलियो राष्ट्रिय शक्ति निर्माण हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले जति धेरै राजनीतिक दलहरू हुन्छन् उति नै धेरै नीतिगत सम्झौता, नीतिगत
विचलन र सत्ताको सौदाबाजी हुने बताउनुभयो। त्यस्तै वैदेशिक चलखेल र हस्तक्षेप पनि धेरै दलहरू हुँदा बढ्ने उहाँको भनाइ छ। उहाँले सत्ता केन्द्रित भएर अगाडि बढ्न खोज्दा जनमतलाई ध्रुवीकरण गर्न सम्भव नभएको स्पष्ट पार्नुभयो। जनमत ध्रुवीकरण नभई बलियो राष्ट्रिय शक्तिहरूको निर्माण गर्न सम्भव नरहेको जिकिर गर्नुभयो। संसद हङ पार्लिमेन्टका रूपमा रहनु र प्रधानमन्त्री मन्त्रीहरू फेरिरहने कारण मुलुक बन्न नसकेको उहाँले बताउनुभयो। उहाँले देशलाई बनाउनका लागि नीतिका आधारमा वैचारिक ध्रुवीकरण र राजनीतिक ध्रुवीकरण जरुरी रहेको बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो पार्टी तत्काल कुनै पनि पार्टीसँग एकता गर्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको अवसरमा जनकपुर धाममा आयोजना भएको कार्यक्रममा सहभागी हुन जनकपुर धाम जानुभएका सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले मिलेर जाने कुरा बेग्लै भए पनि नेकपा एकीकृत समाजवादीले तत्कालै कसैसँग पार्टी एकीकरण गर्ने सम्भावना नरहेको स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टीमा अधिवेशन र महाधिवेशनको तयारीमा रहेको समेत बताउनुभयो। उपनिर्वाचनपछि वर्तमान सत्ताधारी गठबन्धनको स्वास्थ्य बिग्रिने हल्ला छ नि भन्ने प्रश्नमा उहाँले नराम्रो व्यवहारको प्रयोग भई गठबन्धनको स्वास्थ्य बिग्रने बताउनु भएको छ। उहाँले वामपन्थी शक्तिहरू मिल्नुको विकल्प नरहेको समेत बताउनुभयो। देशको विभिन्न अङ्गहरू जस्तै पवित्र धाम जनकपुरबाट आफूले वामपन्थीहरूको एकताका लागि आग्रह र आह्वान गर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालले रुससँगको सम्बन्धलाई उत्कृष्ट महत्त्व दिँदै आएको स्पष्ट पार्नु भएको छ। रुसको औपचारिक भ्रमणमा नेपाली संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गरेर रुस जानुभएका अध्यक्ष तिमिल सिन्हाले रुसी अन्तर्राष्ट्रिय सम्बन्ध स्थानमा विद्यार्थीहरूलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। हामी रुससँगको हाम्रो सम्बन्धलाई उत्कृष्ट तरिकाले महत्त्व दिन्छौँ। विकासोन्मुख देशका रूपमा नेपालका लागि रुससँगको सम्बन्ध सुदृढ गर्ने ठुलो अवसर रहेको छ उहाँले भन्नुभएको छ। अध्यक्ष तिमिल सिन्हाले छिमेकी चीन र भारतले हालै रुससँग आफ्नो व्यापारको मात्रा बढाएको चर्चा गर्दै नेपाल र रुसका बीचको व्यापार र रुसबाट नेपाल आउने पर्यटकको सङ्ख्या बढाउने उपायहरू पनि खोज्ने आशा व्यक्त गर्नुभयो। नेपाल र रुस दुई देशले कूटनीतिक सम्बन्ध स्थापना गर्ने ऐतिहासिक काम भएपछि दुई देशका बीचमा धेरै उच्च आदान प्रदान भएको स्मरण गर्दै अध्यक्ष तिमिल सिन्हाले सोभियत सङ्घले नेपाललाई अस्पताल, सडक, जलविद्युत आयोजना र कर कारखाना निर्माणमा सहयोग गरेकोमा धन्यवाद पनि ज्ञापन गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने मुद्दालाई आफ्नो पार्टीले संसदभित्र र बाहिर अझै पनि दह्रो ढङ्गले उठाउने बताउनु भएको छ। उपाध्यक्ष प्रधानले राज संस्थाले सिङ्गो नेपालको प्रतिनिधित्व गर्ने र हिन्दू धर्म सबैले मान्दै आएको धर्म भएकाले त्यसलाई पुनर्स्थापना गर्नका लागि आफ्नो पार्टी अझै क्रियाशील भएर लागि पर्ने उहाँले जिकिर गर्नुभयो। नवलपरासीमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले सबैले मानिरहेको राज संस्था र सबैले पालना गरिरहेको हिन्दू धर्मलाई राप्रपाले मुख्य एजेन्डा बनायो भनेर चिन्ता गर्न नपर्ने पनि सबै राजनीतिक दलहरूलाई आग्रह पनि गर्नुभएको छ। भोलि आइतबार तनहुँ 1 मा उपनिर्वाचन हुने निर्वाचन क्षेत्रमा सवारी साधन आवागमन रोकिने भएको छ। यातायात रोकिने हुँदा पृथ्वी राजमार्गमा समेत गाडी नचल्ने भएको बताइएको छ। तनहुँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म राजमार्गमा समेत गाडी चल्न नदिने बताउनुभयो। उहाँका अनुसार पृथ्वी राजमार्ग हुँदै तनहुँ कटेर अन्त जाने यात्रुहरूले आइतबार बिहान 5 बजे अघि वा साँझ 5 बजेपछि मात्र यात्रा गरिसक्नुपर्नेछ। 2079 मक्सिरको निर्वाचनबाट प्रतिनिधि सभा सदस्य निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचन भएसँगै उक्त क्षेत्र रिक्त रहेको थियो। त्यो रिक्त रहेको क्षेत्रमा उपनिर्वाचन गर्न लागि उपनिर्वाचनमा कङ्ग्रेसबाट गोविन्द भट्टराई, एमालेबाट सर्वेन्द्र खनाल, रासपाबाट स्वर्णिम वाग्ले लगायतका अरू पार्टीबाट समेत गरी 9 जनाको उम्मेदवारी छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा भालुको आक्रमणमा परि एक वृद्ध गम्भीर घाइते भएका छन्। घाइते हुनेमा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 का 61 वर्षीय गुन्जुबहादुर थापा मगर रहनु भएको छ। बिहान करिब 8:15 बजे खाना खाएर सोही वडाको क्रन्डु जङ्गलमा घाँस ताउरा गर्न जाने बेला भालुले आक्रमण गरेको वडा अध्यक्ष राजेन्द्र छेत्रीले जानकारी दिनुभयो। घाइते थापालाई उपचारका लागि पोखराको फिस्टेल अस्पतालमा भर्ना गरिएको छ। उहाँको अनुहार गुप्ताङ्गतिर आक्रमण गरेको चोट देखिएको छ। वडा अध्यक्ष छेत्रीले भन्नुभयो, यससँगै क्रन्डु जङ्गलमा भालुको आक्रमणबाट घाइते हुनेको सङ्ख्या पछिल्लो 3 वर्षमा 3 पुगेको छ। वडा अध्यक्ष छेत्रीका अनुसार क्रन्डु जङ्गलमा परम्परागत रूपमा भेडा, बाख्रा, गोठालाका गोठ हुने भएकाले भालुले बढी आक्रमण गर्ने गरेको बताइएको छ। धनगढीको मोहना पुल अतरिया 6 लेन सडक खण्डमा गाडी दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। गोदावरी नगरपालिका 5 गेटा स्थित ट्राफिक पोस्ट नजिकै महेन्द्र नगरबाट धनगढीतर्फ गइरहेको बा 15 च
4637 नम्बरको गाडी शनिबार दिउँसो दुर्घटनामा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कुलदीप चन्दले दुर्घटनामा गम्भीर घाइते भएका धनगढी उपमहानगरपालिका 11 बेला बस्ने 70 वर्षीय भोजराज भट्टको मृत्यु भएको बताउनुभयो। उहाँका अनुसार भट्टको माया मेट्रो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। चालक दार्चुलाका शैल्य शिखर नगरपालिका 2 का 42 वर्षीय तेजबहादुर पाल र कारमा सवारहरू धनगढी उपमहानगरपालिका 6 मटयारीका 42 वर्षीय भरत बहादुर चन्द, 48 वर्षीय वसन्त बहादुर चन्द, 36 वर्षीय नीलम चन्द्र अनुखाण चन्द रहेको बताइएको छ। उनीहरूको माया मेट्रो अस्पतालमा उपचार भइरहेको डीएसपी चन्दले बताउनुभयो। भारतको हरिद्वार दर्शन गरेर फर्किएका तीर्थयात्री सवार गाडी तीव्र गतिका कारण अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। भिक्टोरिया क्रस विजेता भिसी क्याप्टेन रामबहादुर बिघा लिम्बूको 88 वर्षको उमेरमा निधन भएको छ। लिम्बूको आज बिहान 3:45 जाँदा ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको उहाँका छोरा मोहन बिघा लिम्बूले जानकारी दिनुभयो। लिम्बू 6 महिनादेखि बिरामी हुनुभएको थियो। झापा स्थित बीएनसी अस्पतालमा ठिक नभएपछि उहाँलाई 3 महिनादेखि ललितपुरको मेडिसिटी अस्पतालमा उपचार गराइरहनु भएको थियो। लिम्बूलाई नखीपोट स्थित घरबाट अस्पताल लैजाने र ल्याउने गरिँदै आएको थियो, तर 1 महिना यता भने उहाँलाई मेडिसिटी अस्पतालमा राखेर उपचार भइरहेको बताइएको छ। लिम्बूको अन्त्येष्टि दमकमा गरिने उहाँका छोरा मोहनले जानकारी दिनुभयो। दमक 8 का स्थानीय बासिन्दा लिम्बूको स्वास्थ्य अवस्था जटिल भएपछि उनलाई गोर्खा वेलफेयर र सशस्त्र प्रहरीको सहयोग र समन्वयमा हेलिकप्टर चार्टर गरी काठमाडौँ ल्याइएको थियो। उनी मृगौला र मुटु सम्बन्धी रोगबाट पीडित रहेको बताइएको छ। सेती प्रादेशिक अस्पतालमा सुदूरपश्चिममा पहिलो पटक दूरबीन विधिबाट मृगौलाको शल्यक्रिया गरिएको छ। प्रादेशिक अस्पतालले कैलालीको पवेरा बस्ने 49 वर्षीय महिलाको ल्याप्रोस्कोपिक विधिबाट मृगौलाको शल्यक्रिया गरिएको जनाएको छ। काठमाडौँको वीर अस्पतालबाट आएका डाक्टर सुरेन्द्र बस्नेत नेतृत्वको टिमले बुधबार प्रादेशिक अस्पतालमा ती महिलाको मृगौलाको शल्यक्रिया गरेको हो। शल्यक्रियामा डाक्टर बस्नेतसँगै डाक्टर जोनस तिवारी, डाक्टर कपिल गौतम, डाक्टर दिपेश श्रेष्ठ र क्षितिज विक्रम तथा नर्सिङतर्फ सुनिता कोइराला, पविता बोहरा, लक्ष्मी उपाध्याय, जानकी पाण्डे, लालु गडौरा र रमैया चौधरी पनि संलग्न रहनु भएको थियो। ल्याप्रोस्कोपिक सर्जरीले रक्तस्राव कम हुने, बिरामी चाँडै सन्चो हुने, शरीरमा सानो दाग हुने, इन्फेक्सन कम हुने र धेरै दिन अस्पतालमा भर्ना भएर बस्नु नपर्ने डाक्टर बस्नेतले बताउनुभयो। प्रादेशिक अस्पतालले युरोपेली सम्बन्धीका अन्य शल्यक्रियाहरू सेवा पनि चाँडै सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश महतले मुलुकको 4% को आर्थिक वृद्धिले आर्थिक विकास र रोजगारी सृजना गरी समृद्ध मुलुक बनाउने लक्ष्य पूरा नहुने बताउनु भएको छ। बाह्रखरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले सरकारको आर्थिक नीति र मौद्रिक नीतिको प्रमुख लक्ष्य आर्थिक वृद्धि गर्ने भएको बताउनु भयो। उहाँले मुलुकको आर्थिक वृद्धि दर बनाउन सबैको सहयोग आवश्यक रहेको बताउनु भयो। उहाँले पछिल्लो समय सरकारले सबै आयोजना बनाउने भनेर स्रोत सुनिश्चितता बिना आयोजना घोषणा गर्ने गरेको बताउनु भयो। उहाँले 50 करोड आवश्यक पर्ने आयोजनामा 5 लाख रुपैयाँ राखेर स्रोतको सुनिश्चितता भयो भनेर ठेक्का लगाएको अवस्था रहेको भन्दै अब सरकारले आगामी बजेटमा स्रोत सुनिश्चितता नभएका आयोजना नसमेट्ने बताउनु भयो। अर्थमन्त्री महतले करिब 4 खर्ब रुपैयाँ बराबरका स्रोत सुनिश्चितता नभएका आयोजनाहरू ठेक्का लागे पनि आयोजना बनाउने अहिलेसम्म स्रोत नभएको बताउनु भयो। उहाँले साना आयोजनामा समेत केन्द्र सरकारले हात हालेको भन्दै अब साना आयोजनाको काम स्थानीय सरकारलाई दिने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बैंकिङ प्रणालीमा 2 खर्ब तरलता भए पनि बैंकको ब्याज दर उच्च भएका कारण कर्जा प्रवाह हुन नसकेको बताउनु भएको छ। बाह्रखरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले सरकार र राष्ट्र बैंकले नीतिगत निर्णय गरी बैंकको ब्याज दर घटाएर कर्जा प्रवाहको वातावरण बनाउन आवश्यक रहेको बताउनु भयो। उहाँले स्थानीय तहमा गएको रकम ऋणपत्रलाई श्रेणी रेसियोमा गणना गर्न पाउने समय अफ नभए बैंकमा रहेको 2 खर्ब तरलता 50 अर्बमा झर्न सक्ने दावी गर्नुभयो। उहाँले स्थानीय तहको ऋणपत्र बैंकको श्रेणी रेसियोमा गणना गर्न असार मसान्तबाट गर्न नपाउने भन्ने डरले बैंकहरूले कर्जा प्रवाह गर्न नसकेको बताउनुभयो। उहाँले बैंकहरूले कर्जा प्रवाह गर्नका लागि राष्ट्र बैंकको श्रेणी रेसियो कायम गर्ने समय थप गर्ने सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले बैंकको खराब कर्जाको अनुपात 3 देखि 4% पुगेको पनि बताउनुभयो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्यान मार्ने धम्की आएको छ। अप्रिल 24 मा प्रधानमन्त्री मोदीको कोची भ्रमणको क्रममा आत्मघाती आक्रमणको धम्की आएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय जनता पार्टी भाजपा प्रदेश कार्यालयले मोदीको आसन भ्रमणलाई लिएर ज्यान मार्ने धम्की पत्र प्राप्त गरेसँगै केरलामा उच्च सतर्कता अपनाइएको समाचारमा उल्लेख छ। प्रहरीले चिठीमा उल्लेख भएका व्यक्तिको पहिचान गरिसकेको छ, तर उनले आफ्नो नाम विपक्षीहरूले फसाउन प्रयोग गरेको दावी गर्दै उक्त कार्यमा आफ्नो कुनै पनि संलग्नता नरहेको बताएका छन्। मोदीको अप्रिल 24 मा कोची र 25 अप्रिलमा तिरुवनन्तपुरमा राज्यको पहिलो वन्दे भारत एक्सप्रेस उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। मध्य म्यानमारमा आएको आँधीमा परि 6 जनाको मृत्यु भएको समाचार छ। 100 भन्दा बढी घाइते भएका छन्। म्यानमारमा फायर सर्भिस विभागले साँझ आएको आँधीमा परि 109 जना घाइते भएको जनाएको छ। हुरीका कारण 6 जनाको घटनास्थलमै ज्यान गएको तथा घाइते मध्ये 16 जनाको अवस्था गम्भीर भएको स्थानीय प्रहरीले जनाएको छ। आँधीमा परि 2 जना पुरुष र 4 जना महिलाले ज्यान गुमाएका हुन्। शनिबार बिहानसम्म थप मृत्युको खबर आएको थिएन। यद्यपि आँधीले 200 भन्दा बढी घरहरू क्षतिग्रस्त भएको रिपोर्ट छ। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको उल्लेख छ। अमेरिकामा घर जग्गाको कारोबार घटेको छ। अघिल्लो महिना मार्चको एक तथ्याङ्क अनुसार अमेरिकामा 2.4% ले घर जग्गाको कारोबार घटेको हो। अमेरिकाको नेशनल एसोसिएसन फर रियल्टर्स NAR का अनुसार घर बिक्रीको वार्षिक दर 44,40,000 मा झरेको हो। अमेरिकी अर्थव्यवस्था चलायमान बनाउने एक महत्त्वपूर्ण क्षेत्र रियल एस्टेट बजारको कारोबार घटेको विषयलाई चिन्ताको रूपमा लिइएको छ। रियल एस्टेट बजारले गएको वर्ष व्यापक आर्थिक सङ्घर्ष गर्नु परेको थियो। कोभिड-19 पछि देखिएको खराब अर्थतन्त्र र क्रय शक्तिमा आएको कमीका कारण घर जग्गाको कारोबार घट्न पुगेको अर्थविज्ञको भनाइरहेको छ। केलियन एम्बाप्पेले 2 गोल गरेपछि पेरिस सेन्ट जर्मेन PSG ले फ्रेन्च लिग 1 मा एन्गर्सलाई 2-1 ले पराजित गरेको छ। शुक्रबार रातिको यो जितपछि लिग लिडर उपाधि होडलाई बलियो बनाउँदै लगेको छ। एन्गर्सको मैदानमा एम्बाप्पेले खेलको 9औं र 26औं मिनेटमा गोल गरेका थिए। सबै खाले प्रतियोगितामा गरी एम्बाप्पेले यस सिजन 34 गोल गरिसकेका छन्। एन्गर्सका लागि सादा थ्युबले 87औं मिनेटमा सान्तोना गोलले फर्काएका हुन्। जितपछि PSG ले 32 खेलबाट 75 अङ्क जोडेको छ र दोस्रो स्थानको मार्सेमाथि 11 अङ्क अग्रता बनाएको छ। मरासले 1 खेल कम खेलेको छ। 32 खेलबाट 14 अङ्क मात्र रहेको एन्गर्स अङ्क तालिकामा पुछारमा रहेको उल्लेख छ। भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा शनिबार 2 खेल हुँदैछन्। शनिबार हुने पहिलो खेलमा गुजरात टाइटन्स र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा भइरहेको छ। दोस्रो खेलमा मुम्बई इन्डियन्सले पन्जाब किङ्सको सामना गर्नेछ। गुजरात र लखनऊ बीचको खेल भइरहेको छ। शनिबार नै हुने मुम्बई पन्जाब बीचको दोस्रो खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी दर्शक प्रतिक्रिया। समाचार पार्टी दर्शक प्रतिक्रियामा हामीले प्रसारण गरेको बिहानको 5 बजेको समाचारमा यहाँहरूले गर्नुभएका कमेन्टहरूलाई समेटेर चाहिँ दर्शक प्रतिक्रिया हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूले पनि यो समाचारमा कमेन्ट चाहिँ गर्दै गर्नुहोला। दर्शक प्रतिक्रियामा गिरमगर लेख्नुहुन्छ, गठबन्धन सरकारले काम नगर्ने, झगडामै सरकारको पालै पालो मन्त्री भत्ता खाने, झगडा गर्ने, टाइम पास गर्ने जस्तो देखियो। एकले अर्कालाई मुद्दा चलाउने र राम्रो काम गर्नेलाई काम गर्न नदिने भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यसै कमल डाङ्गी लेख्नुहुन्छ, 1 वटा सरकार, 1 कृषि तथा पशु पंक्षी नमुना फर्म, 753 वटा स्थानीय निकायमा 1 वटा स्वदेशी कच्चा पदार्थ खपत गर्ने उद्योग र फ्याक्ट्री, 1 प्रदेश सरकार, 1 औद्योगिक केन्द्र निर्माण गरेर राज्यले नै नमुनाको रूपमा सञ्चालन गर्न सके बेरोजगारी कम्ती हुँदै जान्छ। स्वदेशमा रोजगारी गर्न प्रेरित गर्ने हो भने उचित पारिश्रमिक तोक्ने, श्रमिकलाई बिमा र हेल्थ कार्ड र वासस्थानको रोजगारदाता कम्पनीले नै व्यवस्था गर्ने लगायतका सुधार गर्न सके पलायन हुने जनशक्तिलाई स्वदेश नै रोक्न सकिन्छ उहाँले लेख्नु भएको छ। प्राथमिक स्कुलदेखि नै व्यवहारिक र माटो भूगोल सुहाउँदो आत्मनिर्भर बन्ने खालको पठन पाठन र शिक्षा प्रणाली लागू नगर्ने हो भने अबको 20 वर्षपछि नेपालमा योभन्दा कयौं गुणा दयनीय र विकराल अवस्था हुनेछ उहाँले लेख्नु भएको छ। विलासी जीवन बिताउन र रमाउन, डुल्न, घुम्न, तीव्रतम विकसित स्थितिलाई श्रम गर्न, सादा जीवन उच्च विचारको संस्कृतिमा रूपान्तरण गर्न, राज्यबाट नयाँ संस्कृतिको सुरुवात गर्न किन ढिला गरिँदैछ भनेर उहाँले प्रश्न लेख्नु भएको छ। यो भएन त्यो भएन भनेर भाषण गर्ने, कोर्लिने, नयाँ जोगीको काम छैन। व्यवहारमै केही गर्ने, आफूबाटै सुरुवात गर्ने समाजको नेता नेतृत्वको जरुरी छ। युरोपियन मूलका व्यक्ति, अमेरिका, अफ्रिकी, अरब मूलका व्यक्तिलाई प्रयोग गरी निर्वाचनमा भोट हाल्न विज्ञापन गरेर अनि चुनाव जितेर मात्र केही हुँदैन। फेक आइडीबाट आफ्नो हाई र अर्काको गाली बेइज्जती गर्न साइबर सेना तयार पार्दैमा आफू पक्षका सुनियोजित समर्थन गरेका, सुनियोजित अभिनय गरेका
गरेका प्रचार सामग्री युट्युब टिकटक सामाजिक सञ्जालमा प्रसारण गरेर सत्ता र शक्तिमा त पुगिन्छ, तर जनताको अवस्था देशको अवस्था जहाँको त्यहीँ हो। कहाँ पुग्ने हो, कुन सिद्धान्तको आधारमा लक्ष्यमा पुग्ने हो, अध्ययन अनुसन्धान र दीर्घकालीन खाका बिना फिल्मी अभिनयमा परिवर्तन होइन, केवल अराजकतावाद बाहेक केही भिन्न छैन भनेर उहाँले लेख्नु भएको छ। हवस् त, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गरिदिनुहोला। समाचारपाटी न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि हामी समाचारपाटी न्युज बुलेटिन लिएर उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।